वचनबाट केही समय हेर्नेछौँ। लुकाको पुस्तक पल्टाउनुहोला, लुका 2 अध्याय। लुकाको पुस्तक 2 अध्याय हामी एउटा पद हेर्नेछौँ। 2 अध्यायको 11 पद। लुका 2:11 हाम्रो यहाँ भवनको देब्रेपट्टि सबभन्दा अगाडि पनि टालिएको छ, यता भित्तामा। लुका 2:11 पद। अनि यस पदबाट ख्रिस्टको जन्म कस्तो खालको जन्म थियो भन्ने हामी हेर्न चाहन्छौँ। ख्रिस्टको जन्म कस्तो खालको जन्म थियो, अनि यहाँ भएको हरेक शब्दहरूलाई हामी लिनेछौँ। अनि शब्दहरूबाट उहाँको जन्म कस्तो किसिमको जन्म थियो भन्ने हामी हेर्नेछौँ। यहाँ लेखेको छ सबभन्दा पहिला, किनकि आज। अनि यहाँबाट के देख्छौँ भने ख्रिस्टको जन्म एकदम ठिक समयमा भएको थियो भन्ने हामी सिक्नेछौँ। फेरि अगाडि यहाँ भनिएको छ, तिमीहरूका निम्ति। यहाँबाट हामी सिक्नेछौँ कि ख्रिस्टको जन्म तपाईँको व्यक्तिगत मुक्तिको खाँचोको निम्ति थियो, तिमीहरूका निम्ति। त्यसपछि यहाँ भनिएको छ दाउदको सहरमा। यहाँबाट हामी के सिक्नेछौँ भने ख्रिस्टको जन्म भविष्यवाणीको पुरा हुवाई थियो। अनि फेरि त्यहाँ लेखेको छ एकजना मुक्तिदाता। अनि एउटा चौथो कुरा हामी के सिक्नेछौँ भने ख्रिस्टको जन्म एउटा सुन्दर उपहार थियो, उहाँ मुक्तिको दाता हुनुहुन्छ। अनि यहाँ फेरि अगाडि लेखिएको छ जन्मिनु भएको छ। यहाँबाट हामी सिक्छौँ ख्रिस्टको जन्म एउटा उद्वेगको आश्चर्य थियो कि परमेश्वर मानिस हुनुभयो। 6औं कुरा हामी हेर्नेछौँ, अन्तिममा यहाँ लेखेको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। ख्रिस्टको जन्ममा उहाँको वास्तविक व्यक्तित्व प्रकट गरिएको थियो। उहाँ को हुनुहुन्छ? उहाँ ख्रिस्ट हुनुहुन्छ र उहाँ प्रभु हुनुहुन्छ। आउनुहोस् लुका 2:11 हामी पढ्नेछौँ। यहाँ लेखेको छ, किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। क्रिसमसलाई एउटा ठुलो चाडको रूपमा हेर्ने गरिन्छ, संसारले त्यसरी हेर्छ। अनि उनीहरूले एउटा अवसरको रूपमा प्रयोग गर्छन् क्रिसमसलाई। के अवसरको रूपमा भने रमाइलो गर्ने अवसरको रूपमा, मोज मस्ती गर्ने अवसरको रूपमा, किनमेल गर्ने अवसरको रूपमा, छुट्टी मनाउने अवसरको रूपमा, पिकनिक जाने अवसरको रूपमा, उपहारहरू दिने अवसरको रूपमा। तर यो सबै गर्दाखेरि मुख्य कुरा उनीहरूले बिर्सिन्छन् कि ख्रिस्ट मस भनेको चाहिँ खास ख्रिस्ट येशूको सम्झना गराउने एउटा मौका मात्रै हो। क्रिसमसको मुख्य सन्देश के हो? तिमीहरू खाऊ, तिमीहरू पिऊ, तिमीहरू उपहारहरू देऊ, तिमीहरू मोज मस्ती गर, त्यही मात्र हो र? होइन। क्रिसमस जुन संसारले मनाउने गर्छन्, वास्तवमा ख्रिस्टको जन्म नेपाली पात्रोअनुसार पुस 10 गते नै भएको हो भन्ने कुनै प्रमाण छैन। अझ गोठालाहरू भेडा लिएर उनीहरू बाहिर चराउन बसिरहेकोले हामी के बुझ्न सक्छौँ भने जाडो महिनामा त पक्कै पनि थिएन, हराभरा थियो, भेडाहरूलाई खुवाउन सकिने समय थियो। त्यसैले यो चाहिँ सायद वैशाख जेठ असार पछि जब पानी पर्न थाल्छ, हरियोहरू हुन थाल्छ, त्यो समयतिर भएको हुनसक्छ। हामीलाई ठिक मिति परमेश्वरले बताउनु भएको छैन, किनभने त्यो ठिक मिति जान्नु हामीलाई खाँचो छैन। तर ठिक सन्देश चाहिँ हामीले बुझ्नुपर्छ, येशू ख्रिस्ट को हुनुहुन्छ, उहाँ किन जन्मिनु भएको हो। परमेश्वरले बिना उद्देश्य काम गर्नु हुँदैन। उहाँले जब सबै कुराहरू बनाउनु भयो, सब कुराहरू उहाँले ठिक उद्देश्यको साथमा गर्नुभयो। जब उहाँले आफ्नो अनन्त पुत्र येशूलाई पठाउनु भयो, त्यसको ठिक उद्देश्य थियो, त्यसको एउटा खाँटी उद्देश्य थियो, त्यसको मुख्य उद्देश्य थियो। अनि त्यो उद्देश्य हो, अघि हामीले खण्डमा पढ्यौँ मत्ती 1 अध्यायमा, कि उहाँले आफ्ना जनहरूका पापहरू उनीहरूलाई क्षमा गर्नुहुनेछ। यसरी भनिएको छ, तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। उहाँको जन्ममा नै यो घोषणा गरिएको थियो कि उहाँको मुख्य उद्देश्य, जन्मको उद्देश्य चाहिँ मानिसहरूलाई उनीहरूको पापहरूबाट मुक्त गराउनु हो।
अनि जुन आज हामी यो पद हेर्दैछौँ लुका 2:11, यहाँ ख्रिस्टको जन्मको उद्देश्य के थियो, उहाँ किन जन्मनु भयो, क्रिसमसको मुख्य सन्देश के हो, यी कुराहरू हामी यहाँ भरिएको पाउँछौँ। त्यसैले लुका 2:11 को पहिलो कुरा हामी हेर्नेछौँ, ख्रिस्टको जन्म एकदम ठिक समयमा भएको थियो। यहाँ भनिएको छ किनकि आज परमेश्वरको अनन्तदेखिको योजना थियो। बाइबलले येशू ख्रिस्टलाई कसरी बताएको छ भने उहाँ संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा हुनुहुन्छ। जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, उहाँले पर भविष्यमा देख्न सक्नुहुन्थ्यो। उहाँलाई थाहा थियो कि उहाँले सृष्टि गरेको मानिस आदमले उहाँको विरोधमा पाप गर्नेछ। उहाँलाई थाहा थियो आदमबाट जन्मेका हरेक सन्तानहरू, तपाईँ र म अनि अझ अहिले भर्खर जन्मेका मानिसहरू पनि पापमा जन्मनेछन्। उहाँको पूर्व ज्ञानमा उहाँ सब कुरा जान्नुहुन्थ्यो। अनि यी मानिसहरूलाई, यी पापमा जन्मेका र पापमा मरिरहेकाहरूलाई परमेश्वरले ठुलो प्रेम गर्नुभयो। उनीहरूको पापको ज्याला मृत्युलाई तिर्नलाई अनि रगत नबगाइकन पाप क्षमा हुँदैन भन्ने कुरालाई पुरा गर्नलाई परमेश्वर एउटा शरीर लिनु परेको थियो, मृत्युलाई पुरा गर्न अनि पापको मूल्य रगत वा रगत नबगाई पाप क्षमा हुँदैन त्यो ज्याला तिर्नलाई। अनि परमेश्वरले यो योजना सुरुदेखि गर्नुभएको थियो। तर 2000 वर्ष अगाडि त्यस दिन, जुन दिन चाहिँ स्वर्गदूतहरू आएर उनीहरूले भने आज तिमीहरूका निम्ति उहाँ जन्मिनु भएको छ, अर्थात् परमेश्वरले ठिक समयमा काम गर्नुभएको छ। हामी कति योजनाहरू बनाउँछौँ तर त्यसलाई ठिक समयमा गर्न सक्दैन। तर परमेश्वरको कार्यतालिका एकदम सिद्ध छ। उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो एकदम ठिक समयमा। उहाँले मुक्तिदाता पठाउँछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। आदमलाई, हव्वालाई उहाँले भन्नुभएको थियो स्त्रीको सन्तानले सर्पको सन्तान वा शैतानको शिर कुच्याउनेछन्। अनि एउटा कन्याबाट उहाँको जन्म हुनेछ, उहाँ स्त्रीको सन्तान हुनुहुनेछ, स्त्रीको बिउ हुनुहुनेछ। अनि मुक्तिदाताको प्रतिज्ञा आदम र हव्वालाई मात्र होइन, उहाँले समय पछि गर्दै आउनुभयो। अब्राहमलाई गर्नुभयो, इस्रायल भन्ने देशलाई उहाँले प्रतिज्ञा गर्नुभयो। उनीहरू सबैजना मसीहको बाटो हेरिरहेका थिए, कहिले आउनुहुन्छ उहाँ। परमेश्वरले एकदम ठिक समयमा आफ्नो पुत्रलाई पठाउनु भयो। विभिन्न हिसाबले त्यो समय ठिक थियो। उहाँको बाटो हेरिरहेका थिए यहुदीहरू। बाइबलमा हामी 2जना व्यक्ति पाउँछौँ, हन्ना, सिमियोन। यी व्यक्तिहरूले उहाँको बाटो हेरिरहेका थिए। अनि त्यसपछि ठ्याक्कै त्यो दिन आयो जब एउटा कन्या स्त्री मरियम पवित्र आत्मापट्टिबाट गर्भवती भइन्। अनि त्यो दिन आयो जब कन्या मरियमले बालक येशूलाई जन्म दिइन्। अनि त्यस दिन यसो भनियो किनकि आज उहाँ जन्मिनु भएको छ। त्यो दिन आयो, परमेश्वरले त्यो दिन उहाँको प्रतिज्ञा पुरा गर्नुभयो। ख्रिस्ट येशू त्यो प्रतिज्ञा गरिएको मसीहा, हाम्रो मुक्तिदाताको जन्म भयो। यहाँबाट हामी के सिक्छौँ भने परमेश्वर कहिले पनि ढिलो गर्नु हुँदैन। परमेश्वरले हरेक काम ठिक समयमा गर्नुहुन्छ। परमेश्वर बुद्धिमानी हुनुहुन्छ अनि उहाँको योजना, उहाँले आफ्नो योजना अनुसार ठिक समयमा पुरा गर्न उहाँ सार्वभौम शक्तिशाली हुनुहुन्छ। बाइबलमा एक ठाउँमा यस्तो पनि लेखिएको छ, ध्यान दिएर सुन्नुभयो हुन्छ। यहाँ भनेको छ गलाती 4:4 तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो जो स्त्रीद्वारा जन्मनु भयो, अर्थात् कन्या स्त्री हव्वाद्वारा, के अरे माफ गर्नुहोस्, मरियमद्वारा उहाँ जन्मिनु भयो। त्यसैले परमेश्वरले ठिक समयमा काम गर्नुभएको छ। त्यो बेला सुसमाचार प्रचार हुन एकदम ठिक समय थियो। त्यो बेला सारा संसार अधिकांश ठाउँमा राज्य गरिरहेको एउटा सरकार थियो, रोमको सरकार। अनि उनीहरूले बाटोहरू बनाइरहेको थिए ठाउँ ठाउँसम्म पुग्नलाई। ख्रिस्ट येशू ठिक समयमा जन्मिनु भयो ताकि उहाँको सुसमाचार एकदम ठिक गतिमा फैलिन सकोस् भनेर। परमेश्वरले कहिले पनि ढिलो गर्नुहुन्न, कहिले पनि आवश्यकभन्दा बढी छिटो पनि हुनुहुन्न। उहाँ बुद्धिमान हुनुहुन्छ, ठिक समयमा काम गर्नुहुन्छ। येशू ख्रिस्ट चाहिँ पिताको समयमा यो संसारमा आउनुभयो। उद्देश्य थियो क्रुसमा मर्नलाई, त्यो अहिले हामी फेरि हेर्नेछौँ। अनि विशेष गरी हामीलाई पापहरूबाट छुटकारा दिनलाई।
पापको सामर्थ्यबाट हामीलाई बचाउनलाई क्रिसमसको सन्देश यही हो। परमेश्वरले ठिक समयमा आफ्नो पुत्र पठाउनु भयो त्यस दिन। तर यहाँ एउटा तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, परमेश्वरले त ठिक समयमा काम गर्नुभएको छ, परमेश्वरले ठिक समयमा तपाईँलाई बोलाउनु पनि भएको छ आफ्नो मुक्तिमा, के तपाईँ चाहिँ ढिलो गर्दै हुनुहुन्छ कि? परमेश्वर कहिले ढिलो गर्नुहुन्न, उहाँ बोलाउँदै हुनुहुन्छ आज पनि, तर तपाईँ चाहिँ उहाँलाई विश्वास गर्न आनाकानी गर्दै हुनुहुन्छ कि? हामी जान्दैनौँ हाम्रो शरीरको अन्त्य कहिले हुन्छ, हामी जान्दैनौँ हाम्रो मृत्यु कहिले हुन्छ। अनि बाइबलले बताएको छ कि मुक्तिको दिन आज हो। जसरी यहाँ भनियो आज म जन्मिनु भएको छ, त्यो दिन आयो। तपाईँको मुक्तिको दिन चाहिँ आज हो, ढिलो भएको छैन। तर ढिलो नगर्नुहोस्, परमेश्वरको यो अनन्त उपहारलाई स्वीकार गर्नुहोस्। दोस्रो कुरा हामी यहाँ देख्छौँ कि ख्रीष्टको जन्म तपाईँको व्यक्तिगत मुक्तिको खाँचोको निम्ति थियो, किनभने बाइबलले बताउँछ किनकि आज तिमीहरूका निम्ति ख्रीष्टको जन्म उहाँको आफ्नै निम्ति थिएन। आज मानिसहरू जन्मन्छन्, आफ्नै निम्ति जिउँछन्, आफ्नै निम्ति नाम कमाउँछन्, आफ्नै निम्ति दाम कमाउँछन्, आफ्नै निम्ति इज्जत कमाउँछन् अनि मर्छन्। उनीहरूको जीवनको उद्देश्य मै खाऊँ, मै लाऊँ, मै पिऊँ, मै सबै मौज मस्ती गरौँ, अरू सब मरुन् ती दुर्बलहरू, मेरो नाम ठुलो होस्, मलाई समाजले ठुलो बनोस्। जति पनि धर्मगुरुहरू आए उनीहरूको उद्देश्य एउटै थियो, म। तर बाइबलले बताउँछ येशू ख्रीष्टको जन्मको उद्देश्य तिमीहरूका निम्ति हो, अर्थात् यो तपाईँको व्यक्तिगत खाँचोको निम्ति हो। क्रिसमसमा एउटा व्यक्तिगत सन्देश प्रभुले छोड्नु भएको छ। उहाँले एक एकलाई भन्दै हुनुहुन्छ तिम्रो निम्ति मैले मेरो पुत्र पठाएको हुँ। व्यक्तिगत मुक्तिको खाँचोको निम्ति उहाँको जन्म भएको थियो। क्रिसमसको सन्देश यही हो। परमेश्वरले आफ्नो पुत्र पठाउनुको यो ठुलो योजना तपाईँसँग सम्बन्धित छ। येशू यो संसारमा तपाईँको निम्ति आउनुभयो। यहाँ बताएको छ आज तिमीहरूका निम्ति उहाँ जन्मनु भएको छ। अनि यो महसुस गर्नु निकै ठुलो कुरा हो। कम्तीमा यो क्रिसमसको समयमा प्रश्न गर्नुहोस् किन येशू आउनुभयो? बाइबलले बताउँछ तिमीहरूका निम्ति, हरेक व्यक्तिका निम्ति, सबै मानिसहरूका निम्ति। बाइबलको सन्देश यही हो। यूहन्ना 3:16 जुन अघि भाइले पनि नाटकमा बताउनु भयो, किनभने परमेश्वरले, यसो गरौँ तपाईँहरू जसलाई यो पद कण्ठ छ मसँगै भन्नु होला, हामी सँगै भनौँ। यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई पठाउनु दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। प्रेम भनेको यही हो। यहाँ बताएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो तपाईँको निम्ति क्रुसमा मर्नलाई। त्यसैले क्रिसमस भनेको चाहिँ हामी एकअर्कालाई के दिन सक्छौँ भन्दा पनि मैले ख्रीष्टबाट के लिन सक्छु, उहाँले मलाई के दिनुभएको छ। उहाँ तपाईँको निम्ति क्रुसमा मर्न आउनुभएको, किनकि आज तिमीहरूका निम्ति। यदि यो कुरा तपाईँले बुझ्नुभयो र आफ्नो हृदयमा काम गर्न दिनुभयो भने तपाईँको निम्ति यो क्रिसमस निकै अर्थपूर्ण हुनेछ। येशू ख्रीष्ट यो संसारमा आउनुभएकै कारण आज क्रिसमस मनाउँछन् सबैले। तर किन आउनुभयो त्यो बिर्स्यो भने यसको कुनै पनि अर्थ छैन। हामीलाई मुक्ति दिनलाई हो। तेस्रो कुरा हामी यहाँ देख्छौँ कि ख्रीष्टको जन्म भविष्यवाणीको पुरा हुवाई थियो। यहाँ बताएको छ दाउदको सहरमा। दाउदको सहर भनेको कुन सहर हो? यो चाहिँ बेथलेहेम सहरको कुरा गरिएको। अनि यो चाहिँ भविष्यवाणीमा बताइएको थियो। यो कुनै संजोग थिएन, कुनै दुर्घटना थिएन। येशूलाई जन्म दिने मरियम नासरतमा बस्थिन् अनि युसुफ जसँग मरियमको मगनी भएको थियो, उनीहरू सँगै सहवास गरेका थिएनन्। युसुफ पनि नासरतका थिए, तर भविष्यवाणी थियो उनीहरू बेथलेहेम, के अरे ख्रीष्ट येशू बेथलेहेममा जन्मिनुपर्छ। कसरी पुरा हुने? उनीहरूलाई त के थाहा पनि थिएन, सोची पनि रहेको थिएन। उनीहरू युसुफ एउटा सायद एउटा सानो दोकान जस्तो गर्दै सिकर्मी काम गर्ने व्यक्ति थिए। तर त्यही बेला रोमको सरकारले एउटा उर्दी घोषणा गर्यो
कि सबजना व्यक्तिहरू आफ्नो गाउँ गएर नाम टिपाउनुपर्छ। यहाँ हामी जनगणना गर्दैछौँ, यो झुक्किएर भएको थिएन, यो परमेश्वरको योजना अनुसार थियो। राज्य सरकारहरू परमेश्वरको हातमा छन्। उहाँले आफ्नो योजना पुरा गर्न कुनै पनि सरकारलाई प्रयोग गर्न सक्नुहुन्छ, कुनै पनि सामर्थ्य शक्तिमा भएको नेताहरू शासकहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि उनीहरू नाम टिपाउन कहाँ गए? बेथलेहममा, किनभने युसुफ दाउदका पुत्र थिए, छोरा थिए। अनि ख्रीष्ट येशू त्यहीँ जन्मनुभयो, दाउदको सहरमा भविष्यवाणी गरिए अनुसार। यो भविष्यवाणी हामी हेर्नेछौँ। तपाईँको बाइबलमा यो रातो डोरी लगाउनुहोस् लुका 2 अनि हामी एकैछिन मिकाको पुस्तक पल्टाउनेछौँ। दानियल, होशे, योएल, आमोस, ओबद्या, योना अनि मिका। मिका 5:2। ख्रीष्टको जन्मभन्दा करिब 600-700 वर्ष अगाडि लेखिएको वचन हो। उहाँ जन्मिनु भएको थिएन, तर उहाँको जन्म कहाँ हुनेछ बाइबलले ठिक त्यो ठाउँ बताएको छ। बाइबल चाहिँ भविष्यवाणीहरूको पुस्तक हो। अनि बाइबलको भविष्यवाणीहरू खालि एउटा अन्दाज वा अनुमान मात्र होइन, सतही छैन, तर ठोस भविष्यवाणीहरू छन्, वास्तविक भविष्यवाणीहरू छन्। आज संसारमा हात हेर्नेहरूले पनि भविष्यवाणी गर्छन्, तर ती सब काल्पनिक, झुटा अनि ठोस हुँदैनन्, सतही हुन्छन्। अनि बाइबलमा गरेको महान भविष्यवाणीहरूमध्ये एउटा हो मसीहको जन्म, त्यो पनि बेथलेहेममा। मिका 5:2 यस्तो लेखेको छ, तर त चाहिँ हे बेथलेहेम एफ्राता, त यहुदाका हजारौंको बीचमा सानो छस्, तापनि तँबाट मेरा निम्ति एकजना निस्केर आउनेछन् जो इस्राएलका शासक हुनेछन्, जसका उद्गमहरू त प्राचीन कालदेखि अनन्त कालदेखि नै हुन्। यहाँ के बताइरहेको छ भने जो जन्मिनुहुन्छ उहाँ त्योभन्दा अगाडिदेखि हुनुहुन्थ्यो। जस्तै कसैले तपाईँको उमेर सोध्यो भने तपाईँले भन्नुहोला मेरो उमेर चाहिँ मानौँ 30 वर्ष भएको छ वा 40 वर्ष भएको छ। त्यसको अर्थ हो त्यो 30 वर्षभन्दा अगाडि तपाईँको अस्तित्व थिएन, तपाईँ हुनुहुन्थेन। त्योभन्दा वर्षौँ अगाडि तपाईँ हुनुहुन्थेन, तपाईँ भन्ने मान्छे थिएन। तर जब येशू ख्रीष्ट जन्मिनु भयो 2000 वर्ष अगाडि, उहाँको सुरु 2000 वर्ष अगाडि भएको होइन, उहाँ त्योभन्दा अनन्तदेखि हुनुहुन्थ्यो। यहाँ मिका 5:2 अन्तिममा बताएको छ, उहाँका उद्गमहरू चाहिँ प्राचीन कालदेखि अनन्त कालदेखि हुन्। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ। तर उहाँ जन्मिनुहुने ठाउँको बारेमा यहाँ एकदम किटान गरेर बताइएको छ। संसारमा मात्र भनिएको छैन, तर यहाँ भनेको छ हे बेथलेहेम एफ्राता। के हो यो बेथलेहेम एफ्राता? बेथलेहेम त्यही ठाउँ हो जहाँ दाउद भन्ने राजाको जन्म भएको थियो। बेथलेहेम चाहिँ यहुदियामा पर्ने हजारौं सहरहरूमध्ये एउटा सानो सहर थियो, एउटा नगण्य किसिमको सहर थियो। अनि त्यही एउटा नगण्य किसिमको सहरमा, त्यसको पनि एउटा गाईको गोठमा सारा संसारको सृष्टिकर्ता स्वर्गका प्रभु एउटा नम्र व्यक्तिको रूपमा एउटा डुँडमा पस्रिनु भयो, उहाँ त्यहाँ जन्म लिनुभयो, उहाँ बेथलेहेममा जन्मिनु भयो। बेथलेहेम शब्दको अर्थ हो रोटीको घर, रोटीको घर। येशू ख्रीष्ट स्वर्गबाटको रोटी हुनुहुन्छ, जसले हाम्रो भोको प्राणलाई तृप्त पार्न सक्छ, जसलाई विश्वास गरेमा मान्छे कहिले पनि भोकाउने छैन र कहिले मर्ने छैन। एफ्राता, एफ्राता शब्दको अर्थ हो फलवान हुनु। ख्रीष्ट फलवान हुनुहुन्छ, उहाँ मरेर बिउतनेरमा जेठा हुनुहुन्छ। अनि उहाँले धेरै भाइहरूलाई धार्मिकतामा डोर्याउनु भएको छ, जसरी आज उहाँले मलाई पनि डोर्याउनु भएको छ। त्यसैले ख्रीष्टको जन्म किटान गरिएको थियो। उहाँ कुन ठाउँमा जन्मने यो अचम्म छ, कुनै पनि मानिसले बुझ्न सक्ने कुरा होइन, कुनै पनि मानिसले एउटा अनुमान गरेर ठ्याक्कै मिल्ने कुरा होइन। तर बाइबलले स्पष्ट बताएको छ उहाँ बेथलेहेममा जन्मिनुहुनेछ, एउटा सानो गाउँ, एउटा नगण्य गाउँ। ख्रीष्ट कति नम्र हुनुहुन्छ भन्ने कुरा हामी यहाँ सिक्छौँ। उहाँ कति नम्र भएर जन्मनु भयो। तर एक दिन उहाँ आउनुहुनेछ न्याय गर्नलाई। उहाँ त्यो बेला बेथलेहेमको कुनै एउटा गोठमा होइन, तर आकाशको बादलहरूमा आउनुहुनेछ। उहाँ सामर्थी न्यायकर्ता पनि हुनुहुन्छ।
तर हामी के सिक्छौँ भने लुका 2:11 बताएको छ, दाउदको सहरमा अर्थात् जहाँ भविष्यवाणी गरिएको थियो उहाँको जन्म एउटा संजोग थिएन, तर यो परमेश्वरको योजना अनुसार थियो। उहाँले भन्नुभएको छ एउटा पुत्र जन्माउने छिन्, बेथलेहेममा उहाँको जन्म हुनेछ, उहाँ इम्मानुएल हुनुहुनेछ अर्थात् परमेश्वर हामीसित, उहाँ परमेश्वर हुनुहुन्छ। अनि यही भविष्यवाणीको पुरा हुवाई अनुसार ख्रिस्ट ठ्याक्कै त्यही ठाउँमा जन्मिनु भयो जहाँ भविष्यवाणी गरिएको थियो। अनि आजभन्दा 2000 वर्ष अगाडि जब यस्तो भनियो, आज उहाँको बारेमा भविष्यवाणी पुरा भएको छ, जाऊ दाउदको सहरमा, हेर मुक्तिदाता जन्मिनु भएको छ, स्वर्गदूतहरूले घोषणा गरे। उहाँ तपाईँहरूको निम्ति हो। चौथो कुरा हामी यहाँ सिक्छौँ कि ख्रिस्टको जन्म एउटा सुन्दर उपहार थियो। 11 पदमा त्यो मुक्तिको कुरा पाउँछौँ हामी। लुका 2:11 यहाँ लेखेको छ, किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता अर्थात् मुक्ति दिनुहुने एउटा मानिसलाई चाहिएको सबभन्दा ठुलो उपहार थियो। आज क्रिसमसको अवसरमा मान्छेले उपहार लिने दिने गर्छन्। अनि अघि हामीले नाटक पनि सुन्यौँ, सेन्टा क्लज, तपाईँले देख्नुभएको होला, बजारमा ठुल्ठुलो पसलहरूको सामु एउटा मान्छेलाई लिइन्छ, कुनै स्टाफलाई रातो लुगा लगाइन्छ, दारी हालिन्छ, रातो टोपी लगाइन्छ, उसलाई सेन्टा क्लज बनाइन्छ, अनि बच्चाहरू उफ्रन्छन् उसको वरिपरि, उसले उपहारहरू दिन्छ, चक्लेटहरू दिन्छ। अनि उनीहरूको लागि अघि यहाँ भाइले भन्नुभएको थियो, क्रिसमस भनेको त्यही त्यो बुढो मान्छे हो, दारी पालेको, अनि उपहार दिने लिने हो। अब उपहार दिनु नराम्रो होइन, मिठो खानु पनि नराम्रो होइन, तर यो सबैको बिचमा सबभन्दा उत्तम उपहारलाई बेवास्ता गर्नु चाहिँ निकै दुःख लाग्दो कुरा हो। आज ख्रिस्ट येशूको बारेमा धेरै थोरै मात्र प्रचार हुन्छन्, अनि यही उपहारहरूको लागि मान्छेहरू कुदिरहेको छ। तर तपाईँलाई प्रश्न गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई कति ठुलो उपहार दिनुभएको छ आफ्नो पुत्रद्वारा, के त्यसको बारेमा सोच्नु भएको छ? के त्यो उपहार चाहिँ मलाई चाहिएको छ भनेर बुझ्नु भएको छ? संसारमा दिने उपहार त नाश भएर जान्छन्, पुरानो हुन्छन्, दिने मान्छे नि मरेर जान्छ, लिने मान्छे नि मरेर जान्छ, तर ख्रिस्ट येशू परमेश्वरको सबभन्दा ठुलो उत्तम उपहार, अनि उहाँले दिनुहुने मुक्ति परमेश्वरको सबभन्दा उत्तम उपहारलाई नलिने व्यक्ति अनन्तको लागि नाश हुनेछन्। बाइबलले स्पष्ट बताएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको उपहार चाहिँ वा वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो। यो साँचो उपहार तपाईँलाई चाहिएको छ, यो साँचो उपहार तपाईँलाई चाहिएको छ। उहाँ मुक्ति दाता हुनुहुन्छ, तपाईँलाई सबभन्दा ठुलो उपहार उहाँले दिनुहुन्छ, अर्थात् तपाईँको पापहरूको क्षमा र तपाईँको मुक्ति, परमेश्वरसँगको सम्बन्ध हो। क्रिसमसको सन्देश यही हो, बाइबलले यही बताउँछ। पापमा नाश भइरहेका, हाम्रो पापले गर्दा हामी नरकका योग्य थियौँ, तर त्यो ढुँडमा पस्रिनु भएको ती बालक चाहिँ क्रुसमा मर्नुहुने ख्रिस्ट हुनुहुन्छ, जो एक दिन आउनुहुने राजा हुनुहुन्छ। क्रिसमसको सन्देश यही हो। उहाँ आउनुभयो तपाईँ र हामी जस्तो नरकका योग्य मानिसहरूलाई, शैतानको अधीनमा भएका मानिसहरूलाई बचाउनु भयो, छुटकारा दिनुभयो आफ्नै रगतको मूल्य तिरेर, अनि उहाँ मात्रै पिता कहाँ जाने बाटो हुनुहुन्छ। पाँचौँ कुरा हामी देख्छौँ यहाँ, ख्रिस्टको जन्म एउटा उद्वेगको आश्चर्य थियो। यहाँ भनिएको छ, एकजना मुक्तिदाता जन्मिनु भएको छ। हरेक मानिसको जन्ममा बुबा र आमाको सहभागिता हुन्छ, तर ख्रिस्टको जन्म एउटा कन्या स्त्रीबाट भएको थियो, मरियमबाट। अनि उहाँ जब एउटा कन्या स्त्रीबाट जन्मनु भयो, उहाँ पाप रहित हुनुहुन्थ्यो। हामी सबैको शारीरिक बुबाहरू छन्, अनि आज संसारमा मानिसहरूले आफ्नो छोराहरूलाई हकको सम्पत्तिहरू छोड्छन्, अनि उनीहरूले भोलि केही पाउन् भनेर केही कमाएर सम्पत्तिहरू छोड्छन्, अनि हकको सम्पत्ति मान्छेले पाउँछन्, तर सबै बुबाले आफ्नो छोरा र छोरीलाई सबभन्दा पहिला दिने हकको सम्पत्ति भनेको चाहिँ पाप हो। हरेक जो आदमबाट जन्मिएको छ ऊ पापमा जन्मिएको छ, त्यो बच्चालाई पाप गर्न सिकाउनु पर्दैन। तर ख्रिस्ट येशू
कुनै शारीरिक बुबा थिएन, उहाँ एउटा कन्या स्त्रीबाट जन्मिनु भयो। यो उद्वेगको आश्चर्य थियो। परमेश्वरको लागि त हरेक कुरा सम्भव छ। हामी मान्छेहरूको लागि यो आश्चर्य। परमेश्वरले त सुरुमा उहाँले बोल्नु भएर सब कुरा सृष्टि गर्नुभयो, त्यसपछि उहाँले माटो लिनुभयो, त्यसबाट मान्छे बनाउनु भयो। उहाँलाई केही पनि गाह्रो छैन, उहाँको लागि कुनै पनि कुरा कठिन छैन। हाम्रो लागि त कठिन छ एउटा माटोबाट मान्छे बनाउनु, परमेश्वरले बनाउनु भयो। अनि ख्रीष्टको जन्म पनि त्यो आश्चर्य थियो जुन परमेश्वरको निम्ति असम्भव थिएन। एउटा कन्या स्त्रीबाट उहाँ जन्मिनु भयो, अनि त्यसैले उहाँ पाप रहित हुनुहुन्छ। शरीरअनुसार आदम उहाँको बुबा होइन, उहाँ अनन्त परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ, पाप रहित उहाँ जन्मिनु भयो। कारण हामी पापीहरूको निम्ति पाप रहित निष्खोट बलिदानको रूपमा क्रुसमा मर्नलाई। बाइबलमा स्पष्ट बताएको छ युसुफ र मरियमको मगनी भएको थियो, तर उनीहरू सँगै बसेका थिएनन्। त्यही बेला नै ख्रीष्ट चाहिँ मरियमको गर्भमा आउनुभयो, पाप रहित। त्यसैले कन्या जन्म एकदम महत्त्वपूर्ण छ। आज मानिसहरूले कन्या जन्मलाई इन्कार गर्छन्, त्यसलाई एउटा काल्पनिक कुरा भन्छन्, तर हामी विश्वास गर्छौँ परमेश्वरको योजनाअनुसार उहाँले त्यही गर्नुभयो। एउटा कन्याबाट पाप रहित भएर जन्मिनु भयो। यदि उहाँ कन्या स्त्रीबाट नजन्मिनु भएको भए हामी जस्तै पापको एउटा कुनै एउटा मान्छे मात्र उहाँ हुनुहुने थियो, तर उहाँ पाप रहित अनन्त परमेश्वर हुनुहुन्छ। त्यसैले कन्या जन्म महत्त्वपूर्ण छ। उहाँको जन्म यही थियो, यो एउटा उद्वेगको आश्चर्य थियो। अनि क्रिसमसको सन्देश यही हो, हेर एउटा कन्या गर्भवती हुनेछिन् र पुत्र जन्माउने छिन्। उहाँ जन्मिनु भयो, जस्तो भनिएको त्यस्तै कन्याबाट नै। अनि 6 ठाउँ र अन्तिम कुरा हामी देख्छौँ यहाँ कि ख्रीष्टको जन्ममा उहाँको वास्तविक व्यक्तित्व प्रकट गरिएको थियो। कसरी? उहाँ एउटा मान्छे हुनुहुन्छ भनिएको छैन, तर यहाँ स्पष्ट बताएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसैले उहाँ कुनै एउटा अर्को मान्छे होइन, तर जो जन्मनु भयो मरियमको गर्भबाट उहाँ ख्रीष्ट हुनुहुन्छ। अर्थात् ख्रीष्ट शब्दको अर्थ अभिषिक्त जन, हाम्रो पापहरूको निम्ति मर्नलाई, हामीलाई छुटकारा दिनलाई नियुक्त गरिनु भएको व्यक्ति, मसीह। हिब्रूमा मसीह भनिन्छ, ग्रिकमा ख्रीष्ट भनिन्छ। अनि यहाँ प्रभुले बताउनुहुन्छ कि उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ। र साथै उहाँ मसीह ख्रीष्ट मात्र होइन, तर उहाँ प्रभु पनि हुनुहुन्छ। यहाँ बताएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ, उहाँको नामको घोषणा यही हो। प्रभु अर्थात् उहाँ सबजनाको मालिक हुनुहुन्छ। प्रभु अर्थात् उहाँ सबै सृष्टिका कुराहरूको मालिक हुनुहुन्छ। प्रभु अर्थात् तपाईँको उहाँ मालिक हुनुहुन्छ, तर तपाईँको निम्ति मर्नलाई दासको रूप लिएर आउनुभयो। यो अचम्म चाहिँ हामी बुझ्न सक्दैनौँ। हामी विश्वासद्वारा लिन्छौँ कि अनन्त पुत्र मान्छे भई जन्मिनु भयो कन्याबाट, अनि उहाँ मेरो मालिक हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ। जो आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको थियो, सारा सृष्टिको मालिक आज मेरो मालिक हुनुहुन्छ। हो, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ। मसीह अर्थात् उहाँ पुरानो नियममा प्रतिज्ञा गरिएको व्यक्ति। पुरानो नियमका व्यक्तिहरूले उहाँको बाटो हेर्थे, मसीहको बाटो हेर्थे, तर उहाँ एउटा मान्छे मात्र होइन, उहाँ प्रभु हुनुहुन्छ, सारा महिमाका प्रभु हुनुहुन्छ। त्यसैले क्रिसमसको सन्देश यही हो कि ख्रीष्ट भनिनुहुने व्यक्ति जो जन्मनु भएको थियो आजभन्दा 2000 वर्ष अगाडि, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, हामीलाई मुक्ति दिने उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँको जन्म एउटा भविष्यवाणी थियो जुन परमेश्वरको योजनाअनुसार ठिक समयमा पुरा भयो। यदि तपाईँले क्रिसमसको यो साँचो सन्देशलाई बुझ्नुभएको छैन भने र क्रिसमसको यी मुख्य विषय, यी मुख्य व्यक्ति येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता र प्रभु हुनलाई दिनुभएको छैन भने एक दिन तपाईँको मृत्यु भएपछि सदाको निम्ति नरकमा फ्याँकिनुहुनेछ। कहिले ननिम्ने आगो भनिएको छ बाइबलमा, नरकलाई पीडाको स्थान भनिएको छ, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निम्दैन। त्यो अनन्त दण्ड हो, त्यो अनन्त दण्ड हो, त्यो परमेश्वरको धार्मिकता हो। परमेश्वर यति धर्मी हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ कि उहाँको सामु पाप यति घृणित छ कि उहाँले अनन्त रूपमा नरकमा फ्याँक्नै पर्छ पाप गर्नेलाई। तर उहाँ प्रेम हुनुहुन्छ, त्यही व्यक्तिको निम्ति पापको मूल्य तिर्न
लुका 2:11 भने जस्तै उहाँ तिमीहरूका निम्ति एकजना मुक्तिदाता भएर जन्मिनु भएको छ। उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। क्रिसमसको सन्देश यही हो, बाइबलले यही कुरा बताउँछ। अनि यदि तपाईँले आफ्नो विश्वास ख्रिस्ट येशूमा राख्नुभयो भने उहाँको मृत्यु तपाईँको निम्ति बलिदानको रूपमा उहाँको मृत्यु र त्यो मृत्युमाथि विजयी भएर उहाँको बौरी उठाइ, त्यसमा विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। एक दिन तपाईँ उहाँसँग स्वर्गमा हुनुहुनेछ। तर आजै तपाईँ उहाँको सन्तान हुनुहुनेछ। आजै उहाँसँग व्यक्तिगत सम्बन्धमा प्रवेश गर्नुहुनेछ। आजै तपाईँको अशान्तिले भरिएको जीवनमा परमेश्वरको अचम्मको शान्तिले बास गर्नेछ। मुक्ति पाउनुहुँदा तपाईँले आजै यी सब कुराहरू पाउनुहुनेछ। स्वर्ग त निश्चयता जुन हामी एक दिन मरेपछि पुग्छौँ, तर आज परमेश्वरसँग मेरो व्यक्तिगत सम्बन्ध र उहाँसँग मेरो आशिषपूर्ण सङ्गति यो सुरु हुन्छ। अन्तिम एउटा पद म पढिदिन चाहन्छु, तपाईँले सुन्नुभयो हुन्छ। बाइबलमा लेखिएको छ यूहन्ना 6:47 साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ। हुनेछ होइन, तर छ। म पछि दोहोऱ्याउनु होला। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ। हो, यो प्रतिज्ञालाई ध्यान दिनुहोस्। हुनेछ होइन, छ। मैले केही समय अगाडि एकजना व्यक्तिसँग कुरा गरेको थिएँ, मुक्ति पाउनु त तपाईँले के पाउनुभयो? उहाँले भन्नुभयो मैले मरेपछि म जीवन पाउनेछु। गलत जवाफ थियो। त्यो जीवन अहिले नै छ। येशूले भन्नुभयो जसले ममाथि विश्वास गर्छ उसित अनन्त जीवन छ। एउटा धन्यवाद होस् उहाँको यो प्रतिज्ञाको लागि। म प्रार्थना गर्नेछु अनि हाम्रो प्रचारको भाग यहाँ राख्नेछ।